नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। आज म हजुरहरूलाई खुसीको खबर लिएर उपस्थित भएको छु। नेपालकै दुई उत्कृष्ट कम्पनीहरू जसले आइपिओ निष्कासन गर्ने भएका छन्। आज ती दुई कम्पनीहरूको बारेमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु र एउटा कम्पनीले आइपिओ निष्कासनको लागि आफ्नो प्रक्रिया अगाडि बढाइसकेको छ भने अर्को कम्पनी भने अगाडि बढाउने तर्खरमा रहेको छ। ती कम्पनीहरू कुन कुन हुन्, कहिलेसम्म हामीले ती कम्पनीहरूको आइपिओमा आवेदन दिन पाइएला, कस्ता कस्ता खाले कम्पनी हुन्, के काम गर्दछन् र त्यो कम्पनीको आइपिओमा यदि हामीलाई पर्यो भने त्यसलाई चाहिँ हामीले दोस्रो बजारमा कतिसम्मको भ्यालु पाइएला, कतिसम्म प्रफिट होला भन्ने विषयमा पनि हल्का जानकारी दिने कोसिस गर्नेछु। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म निरन्तर उपस्थित भइरहनेछु। र हामीले अब कति पनि ढिला नगरिकन सबैभन्दा पहिले आइपिओ निष्कासन गर्न गइरहेको कम्पनी एक नम्बरमा चाहिँ हाम्रो सानिमा लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गरौँ, त्यसपछि अर्को कम्पनीको बारेमा कुराकानी गरौँला। यो सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्न लागेको हो र यसको चाहिँ रेटिङ पनि सम्पन्न भइसकेको छ। यस कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले BBB- रेटिङ प्रदान गरेको छ। यस रेटिङले कम्पनी समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित रहेको सङ्केत गर्दछ। यस सानिमा लाइफ इन्सुरेन्स कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 60 करोड रुपियाँ बराबरको 60 लाख किता साधारण सेयर निष्कासन गर्दैछ। हालसम्म कम्पनीले सेवनमा भने निवेदन पेश गरेको छैन र कम्पनीले यसअघि नै आइपिओ निष्कासन गर्नका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ हुने रहेको छ भने साधारण सेयर अर्थात् आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्न जानेछ। यो नेपालमा रहेको इन्सुरेन्स कम्पनीमध्ये एउटा हो, यो नयाँ इन्सुरेन्स कम्पनीमध्ये एउटा हो र यसले आइपिओ निष्कासन गर्न गएको हो र सम्भवतः यसले सबै प्रक्रियाहरू पुरा गरिसकेको खण्डमा अब आउने असारसम्म चाहिँ हामीले यो कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। सकेसम्म असारभित्र नै हुनेछ र यदि ढिलो भयो भने पनि असारसम्म चाहिँ जहाँसम्म हामीले यस कम्पनीको आइपिओ पनि देख्न पाइनेछ। र आइपिओ निष्कासन गर्न बाँकी अन्य कम्पनीहरू पनि रहेका छन्। ती कम्पनीहरूको बारेमा पनि म हजुरहरूलाई अपडेट दिने नै छु। त्यसको लागि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन चाहिँ तपाईँको मोबाइलमा जानेछ। नयाँ इन्सुरेन्स कम्पनीहरूमा ज्योति लाइफ इन्सुरेन्सको अस्ति भर्खर मात्राबाट दोस्रो बजारमा कारोबार भइरहेको छ। त्यसै गरी प्रभु लाइफ इन्सुरेन्स, रिलायन्स लाइफ लगायतका 3वटा नयाँ इन्सुरेन्स कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेका छन् भने अब केही इन्सुरेन्स कम्पनीहरू आइपिओ निष्कासनको तयारीमा रहेका छन्। भने यो कम्पनीको आइपिओ यदि आयो र हामीलाई पार्न सफल भइयो भने यसले पनि सेकेन्डरी मार्केटमा अर्थात् दोस्रो बजारमा राम्रै भाउ पाउने सम्भावना रहेको छ। जे होस्, कम्पनी राम्रो रहेको छ र आइपिओ पार्नलाई त्यति सजिलो त छैन अहिलेको सन्दर्भमा, किनकि दिनहुँ आइपिओमा आवेदन गर्ने मानिसहरूको सङ्ख्या चाहिँ एकदमै बढिरहेको छ। त्यसले गर्दा त्यति सजिलैसँग हामीले आइपिओ पार्न सकिने व्यवस्था भने रहेको छैन। र त्यसै गरी आइपिओ निष्कासन गर्न गएको अर्को कम्पनी हो गोल्ड स्टार। तपाईँहरूले गोल्ड स्टारको जुत्ता त लगाउनु भएकै होला र यदि लगाउनु भएको छैन भने पनि त्यसको ब्रान्डको नाम त तपाईँहरूले पक्कै पनि सुन्नुभएको नै छ। र यो गोल्ड स्टारले आइपिओ निष्कासन गर्न लाग्नुको चाहिँ एउटा उसलाई लगानीको लागि चाहिँ पैसा आवश्यकता भएको कारणले हो। ठुलो लगानी बिना गोल्ड स्टार अझै माथिल्लो स्तरसम्म लग्न नसकिने भएकाले गोल्ड स्टारको आइपिओ खोल्ने तयारी भएको हो। र हात्ती बलियो कि हात्ती छाप सफल बलियो उस्तै हो नानु भन्ने 40 वर्ष अगाडि तपाईँहरूले रेडियो नेपालको यो विज्ञापन जसरी मान्छेको जिब्रोमा झुन्डिएको थियो त्यसै गरी हात्ती छाप चप्पलले पनि बजारमा उस्तै धुम मचाएको थियो कुनै बेला। र त्यति बेला थाइल्यान्डबाट मेसिन मगाएर चप्पल उत्पादन गर्नु नुर प्रताप राणाका लागि त्यति सजिलो काम थिएन। मेसिन ल्याउनदेखि कारखाना खोल्ने अनुमति लिन र कामदार खोज्नदेखि बजार प्रवर्धनसम्म उनले निकै हन्डर बेहोरे, जसको चर्चा उनी पछिसम्म परिवारका सदस्यहरूमाझ गरिरहन्थे।
नुर प्रतापले हमेसा सुनाइरहने हात्तीछाप चप्पलको रचना गर्व र सङ्घर्ष यात्राका साक्षी उनकै बुहारी विदुषी राणा समेत हुन् र बुवालाई त्यो समय हेटौडामा चप्पल कारखाना खोल्ने 9 महिना लाग्यो रे। गोल्ड स्टार जुत्ताको उत्पादक किरण सुज म्यानुफ्याक्चर्सकी निर्देशक विदुषीले सेतो पार्टीसँग भनेकी थिइन्। यति भनेर विदुषी गोल्ड स्टारको सुरुवाती दिनतर्फ फर्किन्। 2047 सालसम्म आइपुग्दा हात्तीछाप चप्पलको लोकप्रियता चुलिसकेको थियो। नेपालका सहरदेखि गाउँसम्म चप्पल भन्नु नै हात्तीछाप चप्पल थियो र गोल्ड स्टार जुत्ताको भारतमा बढी निर्यात भएकोले पहिले गोल्ड स्टारले नेपाली बजारमा त्यति ध्यान पनि दिएन। तर जसै उता पठाउने क्रम स्वाट्टै घट्यो। त्यसपछि विदुषीले श्रीमान अमिरलाई जुत्ताको मार्केटिङ र ब्रान्डिङ गर्न सुझाइन्। अमिरले भने गोल्ड स्टार सबैलाई थाहा भइसकेकाले विज्ञापन आवश्यक नरहेको बताएका थिए। 6 वर्ष कुमारी ब्याङ्कमा मार्केटिङ र ब्रान्डिङ सम्हालेकी विदुषीले अमिरलाई सोधिन्, कोकाकोलाको नाम सबैलाई थाहा छ, तर किन विज्ञापन गर्दछ? त्यसको जवाफ अमिरसँग थिएन। विदुषी आफैले दिइन्, गोल्ड स्टार नाम मात्र थाहा पाएर हुँदैन, मान्छेले सम्झिराख्ने बनाउनु पर्दछ। यसपछि विदुषी आफैले गोल्ड स्टार ब्रान्डिङमा काम गर्ने भनिन् र उनले एउटा टिम बनाइन् र बजार अध्ययन गरिन्। अध्ययनबाट आएको तथ्य गोल्ड स्टारका लागि टर्निङ पोइन्ट बन्न पुग्यो र अबको केही वर्षमा गोल्ड स्टारलाई अझै ठुलो ब्रान्ड बनाउने सपना बोकेकी विदुषीले गोल्ड स्टारको आइपिओ छिटै नै खोल्ने बताएकी छिन्। यसको मतलब गोल्ड स्टार पनि अब आइपिओ निष्कासन गर्ने तयारीमा जुट्ने भएको छ। एक्ज्याक्टली अहिले यति छिटै नै आइपिओ आउँछ भन्ने त होइन, सम्भवतः अर्को वर्ष चाहिँ आइपिओ निष्कासन गर्ने हामीले सम्भावना देख्न सकिन्छ। किनकि कुनै पनि कम्पनीहरू चाहिँ उनीहरूलाई पैसाको खाँचो भयो, लगानीको आवश्यकता भयो भने बिस्तारै बिस्तारै पब्लिकमा जाने गर्दछन्। कुनै कम्पनीहरूलाई चाहिँ बाध्यताले पब्लिकमा जानुपर्ने हुन्छ भने कुनै कम्पनीहरूलाई चाहिँ लगानीको आवश्यकता भएको हुनाले पब्लिकमा गएर पैसा उठाउने काम गर्दछन्। र यति राम्रा कम्पनीहरू एउटा कुरो नेपालको सेयर बजारमा आउनुको एउटा कारण भनेको बुक बिल्डिङ पनि हो जस्तो लाग्छ मलाई। किनकि बुक बिल्डिङ आएपछि धेरै कम्पनीहरू चाहिँ पब्लिकमा आउन रुचाएका छन्। जस्तो कि सर्वोत्तम सिमेन्ट, अहिले एकदमै चर्चाको विषय बनेको सर्वोत्तम सिमेन्ट पनि बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी हुनेछ भने एनसिएल, डाबर नेपाल, वर्ल्डिङ जस्ता कम्पनीहरू पनि बिस्तारै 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 आइपिओ निष्कासन गर्ने चरणमा रहेका छन्। यस्ता कम्पनीहरू पब्लिकमा आउनु, सेयरमा थपिनु भनेको नेपाली सेयर बजारको लागि एकदमै राम्रो पक्ष पनि हो। अब त्यसमाथि पनि गोल्ड स्टार जुत्ता नेपाली ब्रान्ड एकदमै राम्रो सस्तो जुत्ता तपाईँहरूले पनि लगाउनु भएको छ होला, जीवनमा तपाईँले देख्नुभएकै छ र यसको आइपिओ पनि अबको केही समयमा नै हामीले देख्न पाइनेछ र त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोला। र यस्तै यस्तै सेयर मार्केट तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ न्युज आएको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइरहनेछु। त्यसको लागि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।